नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। देशमा बेथितिको चाङ थुप्रिँदो छ। न्यायाधीश र अधिवक्ताले कुनै अमुक व्यक्ति छुटाउन हाकाहाकी सेटिङ गरेको, बजेट बनाउँदा निश्चित वर्गलाई मात्र लाभ दिएको, सरकारी कमिसन ठेक्कामा ब्रह्मलुट, यस्ता घटना अब आम नेपालीलाई सामान्य लाग्न थालिसकेको छ। किनकि कुशासनका नयाँ नयाँ घटनाले पुराना बेथितिको रेकर्ड मेटाइदिएको छ। निराशा छ, आक्रोश छ, तर जनता बाध्य छन्। यस्तै आक्रोशको सम्बोधन गर्न देशमा देखिएका कुशासन चिर्न भनेर आउँदो निर्वाचन लक्षित स्वतन्त्र उम्मेदवारी दिनेको संख्या बढ्दो छ। विभिन्न क्षेत्रमा ख्याति कमाएका र स्थापित अनुहारहरूले स्वतन्त्र उम्मेदवारीको घोषणा गरिरहेका छन्। के यस्ता उम्मेदवारीले हाम्रो दलदलमा फसेको राजनीतिलाई सही दिशामा ल्याउन मद्दत गर्छ? स्वतन्त्रहरूको बलियो उपस्थितिले दलहरूलाई कति दबाब दिन्छ वा यसले गिजोलिएको पद्धति र राजनीतिलाई झन अस्तव्यस्त बनाउँछ? आज यिनै विषयमा हामी छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ अधिवक्ता ओम प्रकाश अर्याल। स्वागत छ। धन्यवाद। नमस्कार। र हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ। स्वागत छ। पहिला म धनराजजीबाट स्वतन्त्र उम्मेदवारीहरू दिने क्रम बढिरहेको छ। तपाईलाई लामो समय एउटा पार्टीबाट राजनीति, सक्रिय राजनीति गरेको नेताका रूपमा दबाब, डर महसुस हुन्छ यस्तो उम्मेदवारीले? हेर्नुहोस्, यो जुन अहिले हामीले निर्वाचनमा देख्यौँ, स्थानीय तहको निर्वाचनमा स्वतन्त्रहरू उम्मेदवार बनेका साथीहरू खास ठाउँमा चाहिँ त्यही पनि गाउँ क्षेत्रभन्दा पनि अझै सहरबाटै उहाँहरू निर्वाचित भएको घटनाक्रम सँगै फेरि सायद त्यही घटनाक्रमले चाहिँ नि फेरि स्वतन्त्र उम्मेदवारको घोषणा गर्ने लहर चलेको छ। निश्चित रूपमा मलाई के लाग्छ भन्दाखेरि कि यो जुन स्वतन्त्र उम्मेदवार बन्ने र निर्वाचित हुने, यसले कहीँ न कहीँ हामी दलीय व्यवस्थामा कहीँ न कहीँ हामीले गल्ती गऱ्यौँ कि, अथवा दलीय व्यवस्था आफै नराम्रो होइन, हामी दलीय व्यवस्थालाई नेतृत्व गर्ने हामी नेताहरूबाट कहीँ न कहीँ कमजोरी भयो कि, कहीँ न कहीँ मात्रै कि धेरै नै होइन, अघि मैले पृष्ठभूमिमा दिएका घटनाहरूले त कहीँ न कहीँ मात्रै भनेर सम्बोधन गर्न मिल्ने ठाउँ छैन होइन सामाजिक कहीँ न कहीँ भनेर मैले त्यही नै इङ्गित गरिराखेको छु। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यो एक प्रकारको हामीप्रति चाहिँ नि एक प्रकारको चाहिँ नि जनताले दिएको सन्देश पनि हो कि सचेत हुनको लागि सन्देश दिइराखेको छ भन्ने मलाई लाग्छ। अब हामी सच्चिनुपर्छ। दलीय व्यवस्थाको नेतृत्व गर्ने नेताहरू नसच्चिने हो, फेरि त्यही ढर्रामा हिँडिरहने हो, त्यही पदचापमा अगाडि बढिरहने हो भने सायद यो अझ बढेर जान पनि सक्छ। त्यसो भएको कारणले गर्दाखेरि यसलाई प्रेसर भन्दाखेरि पनि हामीले यसलाई आफूप्रति एकपल्ट फेरि हेरेर फुकेर पाइला चल्नुपर्छ, जसले दलीय व्यवस्थालाई सुदृढ गर्न सकोस्। ठिक छ, सच्चिन्नका लागि यो एउटा अवसर हो भनेर तपाईँले भनिरहँदा ओम प्रकाशजीबाट मैले जान्न चाहे, यो स्वतन्त्र उम्मेदवारहरूको उम्मेदवारी आइरहँदा यो आजको नेपाली समाजको आवश्यकता हो वा एक थरीले चाहिँ नेपालमा एउटाले जे गर्यो सबैले त्यही गर्ने परिपाटी छ भनेर भन्छन्, आवश्यकता हो वा लहर हो? पहिला हाम्रो संवैधानिक प्रणाली हेरौँ। हाम्रो संवैधानिक प्रणाली भनेको बहुलवादमा आधारित प्रणाली हो र हामी चाहिँ गणतन्त्रात्मक मुलुक हो। अब गणतन्त्र खालि चाहिँ राजाको ठाउँमा राष्ट्रपति भएको हुनाले गणतन्त्र भएको मात्रै होइन कि गणतन्त्र भनेको मूल्य पद्धति हो। गणतन्त्र मूल्य पद्धति हुँदा बित्तिकै हरेक नागरिकले आफू पनि विकल्प दिनको लागि चाहिँ सक्षम छु, योग्य छु र म पनि चाहिँ यसमा यो परीक्षामा भाग लिन्छु भन्न चाहिँ पाउँछ हरेक नागरिकले। त्यो पार्टीमा लागेर होस् या चाहिँ एउटा नागरिकले व्यक्तिगत रूपमा पनि आफ्नो पहल कदमीहरू लिन सक्छ। त्यसकारणले यो चाहिँ गणतान्त्रिक मूल्य पद्धतिभित्रको कुरा हो। यो यदि दलभित्रबाट चाहिँ राम्रो मान्छेले ठाउँ पाएन दलमा जस्तो भनौँ न, अब कुनै पनि क्षेत्रमा कोही मान्छे सफल भयो, तर अब दलमा प्रवेश गर्दाखेरि तपाईँ त्यहाँ प्रवेश गरेपछि तपाईँले जिम्मेवारी पाउने भन्ने कुरा नयाँ मान्छेले पाउँदैन। ल्याटरल इन्ट्री त छैन होइन। काङ्ग्रेस जस्तो पार्टीमा पनि त्यो कुरा बन्द भएको छ। त्यहाँ 10 वर्ष पर्खिनुपर्छ केन्द्रीय समितिमा पुग्नलाई होइन। भनेपछि अब कम्युनिस्ट पार्टीमा त्यो हुने कुरै भएन, पुरै क्याडर बेस पार्टी हो त्यो। अब यो भइसकेपछि एकातर्फ राम्रो मान्छेहरू
चाहिँ पार्टीभन्दा बाहिर रहने, त्यो चाहिँ आयतन बढ्दै जाने, उनीहरूको असन्तुष्टि बढ्दै जाने। अब उनीहरूलाई चाहिँ संविधानले उम्मेदवार बन्नको लागि चाहिँ अधिकारहरू पनि दिएको छ, स्वतन्त्र भएर पनि वा पार्टीमा लागेर पनि। भनिसकेपछि अब पार्टीभन्दा बाहिरबाट पहल कदमी लिए भने त्यो चाहिँ एउटा चाहिँ विकल्प दिने, राष्ट्रपति अथवा राष्ट्र प्रमुखको पदको त विकल्प दिन सक्छ नागरिकले भने अब एउटा चाहिँ नगरपालिकाको मेयर अथवा गाउँपालिकाको अध्यक्ष अथवा कुनै सांसदको पनि विकल्प दिन सकिहाल्छ। त्यसकारणले मलाई चाहिँ अहिले गणतन्त्र आएको अनुभूति भएको छ बल्ल। ठिक छ, विकल्प दिने कुरा त भयो। गणतन्त्रमा हरेकले चाहिँ जनताको म्यान्डेट लिएर शासन गर्न सक्ने अधिकार राख्छ होइन, हामीले मानेको यो पद्धति नै यही हो। तर यहाँनिर जसरी स्वतन्त्र उम्मेदवारीहरू आइरहेको छ नि, उनीहरू त्यही तहमा स्ट्याब्लिस भएर एउटा राम्रो नेतृत्व गर्ने गरी आउने सम्भावना तपाईँले कतिको देख्नु भएको छ? धेरैले चाहिँ स्थानीय निर्वाचनमा चाहिँ ससाना पालिकाहरू होइन जनस्तरसँग दिनहुँ जोडिने मसिना विषयहरूमा बुझ्नुपर्ने भिज्नुपर्ने भएका कारणले गर्दा स्वतन्त्र उम्मेदवारहरूका लागि त्यो एउटा अवसर हो, त्यो उनीहरूले आफूले डेलिभर गर्न सक्ने ठाउँ पनि हो। तर यहाँ सङ्घमा चाहिँ स्वतन्त्र उम्मेदवारी भएपछि को प्रति ऊ उत्तरदायी हुने त भन्नेमा प्रश्न पनि उठाउँछन्। यसमा तपाईँ कसरी हेर्नुहुन्छ? अब यो चाहिँ एक्सपेरिमेन्ट गर्दै जाने हो है। अब एक्सपेरिमेन्ट गर्नलाई छुट छ, यो चाहिँ हाम्रो प्रणालीले नै यो एक्सपेरिमेन्ट पनि गर। किन भन्दा दलबाट मात्रै भएन भने विकल्प देऊ, त्यसले पनि त देश जोगाउनु नै हो नि। दलबाट असन्तुष्टि मात्रै भयो, दलबाट हुँदै नहुने भयो भने कहिलेकाहीँ उसैलाई चाहिँ त्यसैको परिपूर्ति गर्नलाई, त्यसलाई रिप्लेस गर्नलाई होइन परिपूर्ति गर्नलाई स्वतन्त्र आउँछन् भने त्यो पनि ठिकै छ। यो चाहिँ एक्सपेरिमेन्ट गर्ने हो। एक्सपेरिमेन्ट गर्दाखेरि केही कुराहरू नयाँ कुराहरू स्थापित हुन्छन्। अब यो चाहिँ खालि एउटा स्टन्ट मात्रै रहेछ भने पनि अब भोलि चाहिँ त्यो पनि ठिक ठाउँमा आइहाल्छ होइन। फेरि दल नै सुध्रेर आउने अवस्था, दलले नै गर्ने कुरा पनि छँदैछ। त्यसकारण लोकतन्त्रमा यो चाहिँ लोकतान्त्रिक विकल्पहरू चाहिँ खुला रहनुपर्छ। यो एक्सपेरिमेन्ट गर्ने नै हो होइन। कोही चाहिँ म क्षमतावान छु, योग्य छु भन्छ भने एक्सपेरिमेन्ट गर्ने हो। अब त्यो चाहिँ एक्सपेरिमेन्ट गर्दा राम्रो देखियो भने त्यसलाई बोकेर हिँड्ने हो, होइन भने अब उसलाई चाहिँ किनारा लाउने हो। फेरि त्यसको पनि अर्को विकल्प खोज्न जनता बाध्य होलान्। ठिक छ, जस्तो धनराजजी अघि तपाईँले भन्नुभयो है, यो स्वतन्त्र उम्मेदवारी भनेको चाहिँ एकपटक हामीलाई आफू सच्चिन्नका लागि, हामी कहाँनिर चुक्यौँ भनेर हेर्नका लागि, आफ्ना गतिविधिहरू मनन गर्नका लागि सन्देश पनि हो भनेर। अलिकति त्यसलाई आलोचनात्मक रूपमा हेर्दा चाहिँ अब यो दलहरूबाट केही पनि हुँदैन, हामीले देखिसक्यौँ, प्रत्येक दललाई हामीले अवसर दिएकै हो, यो दलहरूबाट के भइरहेको छ भनेर हामीले नजिकबाट निहालिरहेका छौँ। अब यी दलहरूलाई चाहिँ पाखा लगाएर अर्को एउटा पुस्ता आउनुपर्छ भन्ने जसरी बुझ्न मिल्छ कि मिल्दैन? हेर्नुहोस्, दलहरूलाई चाहिँ यही ढङ्गबाट यसरी नै पाखा लगाइहालिन्छ भन्ने त मलाई त्यति धेरै लाग्दैन। तर निश्चित रूपमा के हो भन्दाखेरि हामी सच्चिनै पर्छ। हाम्रो व्यवहारहरू, हाम्रो मूल्य र मान्यताहरू, सैद्धान्तिक आदर्शहरू छन्, आफ्नो सिद्धान्तहरू छन्। पार्टीहरूले आफ्नो सिद्धान्त, मूल्य, मान्यता अनुरूप नेतृत्वले चल्नुपर्छ, चल्नै पर्छ भन्ने सन्देश मात्रै हो भन्ने मलाई लाग्छ। यहीँबाट दलहरू बढाडिन्छन् भन्ने त मलाई लाग्दैन। किनभने एउटा दल निर्माण भएर अगाडि बढ्नको लागि दशकौँ युग चाहिने लाग्छ। काङ्ग्रेसको सन्दर्भमा 2003 सालदेखि अहिलेसम्म अविच्छिन्न ढङ्गबाट काङ्ग्रेस अघि बढिराखेको दल। नेकपाको सन्दर्भ गर्ने हो भने 2006 सालमा स्थापित भएर निरन्तर उतार चढावहरू धेरै आए, काङ्ग्रेस पनि आए, कम्युनिस्ट पनि आए होइन। तर निरन्तर 2006 सालदेखि उतार चढावहरू खप्दै आएका दलहरू र अहिले पनि हेर्दाखेरि आखिरमा जति तानातान गरे पनि, राजनीतिक दाउपेचमा लागे पनि यिनै दलहरू ठुला दल, जेठा दल भएर बसिरहेकै छन्। त्यही भएर त तपाईहरुलाई सच्चिन्नका लागि तपाईहरुले दबाबै महसुस गर्नुहुन्न। हो, यहीँनिर भन्दैछु, हामी यही छौँ, जे गरे नि भएको छ भन्ने खाले। यहीँनिर भन्दैछु म कि हामी जे गरे पनि जेठा दल भइहाल्छौँ, ठुला दल भइहाल्छौँ भनेर हामीले आफ्नो अहङ्कार, आफ्नो दम्ब बढाउने होइन। दम्ब रहनै हुन्न नेतृत्वमा, अहङ्कार रहनै हुन्न नेतृत्वमा। त्यही कुराको चाहिने एउटा सन्देश हो भन्ने मलाई लाग्छ। यो ठिक छ, तपाईँले बारम्बार सन्देश भनेर भनिरहँदा नि हामी सच्चिनुपर्छ भनेर सन्देश त दलहरूले पाइसके। अब सन्देश पाइसकेपछि त मानिसले त्यो अनुसार त आफ्ना क्रियाकलापहरू अगाडि बढाएर लिएर जान्छ होला नि त। चुनावको मुखमा तपाईँ देख्नु भएको छ है, महँगी कति छ, भ्रष्टाचार कति छ, न्यायाधीश र एकजना अधिवक्ताको टेलिफोन
कुराकानी बाहिरिएको छ। अब यो लाखमा त नेपालमा कुरा हुनै छाड्यो, करोड पनि कति करोड होइन। कमिसनका घटनाहरू कसरी बाहिर आउँछन् भन्ने कुरा तपाईँलाई थाहा छ होला। शैक्षिक सत्र सकिँदासम्म पाठ्यपुस्तक पुग्दैन, पेट्रोलको मूल्य आकासिसक्यो, बेथितिका चाङ त कति हो कति होइन। अब सेनामा त्यत्रो तपाईँले थाहा नै पाइसक्नुभयो होला होइन, कति त्यहाँभित्र ससाना कुरालाई लिएर राजनीति भइरहेछ, बेथिति त कति कति। अनि तपाईँले भनिरहनु भएको छ कि यो सच्चिनुपर्छ, हामीले सन्देश पायौँ भनेर। सन्देश पाएपछि त दलहरू सुध्रिन्छन् होला त। तपाईँहरू गठबन्धनमा हुनुहुन्छ, गठबन्धनभित्रै पनि अब एकले अर्कालाई हामीलाई हेप्यो भन्ने खालका कुराहरू, जनताको मुद्दा हामीले कसरी समाधान गर्नेतर्फ ध्यानै छैन। सच्चिने सन्देश पाएर मात्रै भएर यसमा नि समाजी म त यो बेथितिका विरुद्धमा पार्टीभित्रै पनि लगातार बोल्दै आएकै छु, सुनवाई हुन्न बोल्दै आएको छु र केन्द्रीय सदस्य मात्रै हुँदाखेरि पनि निरन्तर संसदभित्र पनि मैले बोलेको छु र संसद बाहिर पनि बोलेको छु, काङ्ग्रेस केन्द्रीय समितिमा पनि बोलेको छु र पदाधिकारी भइसकेपछि पनि, निर्वाचित भइसकेपछि पनि, उपसभापतिमा निर्वाचित भएपछि पनि मैले चाहिने काङ्ग्रेसको मात्रै नभएर सबै दलका नेताहरूको सम्पत्ति छानबिन गरोस् र त्यो सम्पत्तिको छानबिन धनराज गुरुङबाटै छानबिन गर्नुहोस् भनेर प्रस्ताव राख्ने मान्छे मै हुँ। त्यसो भएको कारणले गर्दा मलाई के लाग्छ भने हामी जुन ढङ्गबाट अगाडि बढिरहेका छौँ नि, यहाँ त वास्तवमा विकल्प नपाउँदा केही पनि नपाएपछि स्वतन्त्रमा गएको जस्तो मलाई लाग्छ क्या। त्यही भएर मैले यो सच्चिनको लागि सन्देश हो भनिराखेका छु। त्यो किन भनिराखेका छु भन्दाखेरि हामी यति लापरवाही गरिराखेका छौँ कि तपाईँले भने जस्तो यता हेऱ्यो बेथिति, उता हेऱ्यो बेथिति, अगाडि हेऱ्यो बेथिति, पछाडि हेऱ्यो बेथिति, माथि फर्केर हेऱ्यो बेथिति, तल भुइँतिर हेऱ्यो बेथिति नै बेथितिमा हामी दलहरू अल्मलिरहेका छौँ। बेथितिको चाङमाथि उभिएर अग्लो हुने रहर मलाई छैन, दलको नेताहरू हुनुहुन्न, गर्नुहुन्न छाडेर त्यसका लागि तपाईँहरू दलभित्रबाट के पहल गर्नु भएको छ? सभापतिलाई कति दबाब दिनुभयो? आन्तरिक बैठकमा कसरी कुरा उठाउनु भयो? धेरै उठ्या छन्, आन्तरिक बैठकहरूमा उठ्या छन्। आन्तरिक बैठकहरूमा चाहिँ भ्रष्टाचारका ठुल्ठुला काण्डहरूको जुन फाइलहरू छन् तिनीहरू खोल्नुहोस् भनेर त मैले निर्वाचित भइसकेपछि पनि पदाधिकारी बैठकमै भनेको छु। त्यस कारणले गर्दाखेरि यो चाहिँ म सरकारमा त छुइनँ, म प्रधानमन्त्री त होइन, तर एउटा जिम्मेवार पार्टी, देशको जिम्मेवार पार्टी जसले सरकारको नेतृत्व गरिरहेको छ, त्यो पार्टीको त तपाईँ उपसभापति हो। त्यही म भन्दैछु, उपसभापतिकै हैसियतले मैले चाहिने सुझाव दिने सभापति प्रधानमन्त्रीलाई आफ्नै दलको नेतृत्वमा अहिले सरकार चलिराखेको अवस्थामा कम्तीमा पनि सरकारको न्यूनतम साझा कार्यक्रममा पनि उल्लेख भएको कुरा कि ठुला भ्रष्टाचार काण्डहरूको निष्पक्ष छानबिन गर्नेछौँ भनेर लेख्नु भएकै छ। त्यो त्यसबाटै सुरु गर्नुहोस् भनेर त मैले पटक पटक भन्दै आएको छु। कसैले सुने कि सुनेन? अब सुनेको भए त सायद ती फाइलहरू एक दुईवटा त खुल्थ्यो होला होइन। अहिलेसम्म त अख्तियारको चाहिने दराजमै बन्द भएरै बसिराखेको छ। थप नयाँ कुराहरू अघि नै भन्नुभयो तपाईँले कि टेप रेकर्डको चाहिने सन्दर्भहरू न्यायालय जस्तोमा पनि अब यस्ता विसङ्गतिका कुराहरू छरपष्टै आइसकेका छन्। हुन त अहिले मात्र होइन, यो पहिल्यैदेखि थियो, यो कहाँबाट टेप रेकर्ड भएर रहेछ जस्तो मलाई लाग्छ। त्यही भएर मैले चाहिँ भन्दाखेरि केन्द्रीय समिति बैठकमा भन्दाखेरि खालि राजनीतिक दलका नेताहरूको मात्रै भनेको छु, कर्मचारीको नि भनेको छु, सेनाभित्रको नि भनेको छु, मैले सुरक्षाकर्मी यो प्रहरी प्रशासनको नि भनेको छु र न्यायाधीशहरूको नि भनेको थिएँ मैले। सम्पत्ति छानबिन केवल सम्पत्ति छानबिनै नगर्ने, सम्पत्ति छानबिन गर्न पनि डराउने, अनि हामी सम्पत्ति छानबिन गर्न पनि डराउँछ भने त्यो नेताबाट मुलुकले के आशा गर्ने, नेपाली जनताले के आशा गर्ने? मुलुकको प्रधानमन्त्री त्यो या यो नभनौँ, सबै उस्तै भयो क्या। जुन जोगी आए पनि कानै चिर्यो जस्तो। तर सुन्नुहोस् न, पहिलाको पनि यस्तै थिए, हाम्राले पनि यस्तै गर्ने हो भने त छुट छैन नि त। हो, छुट दिनुपर्छ भनिराखेको छैन मैले। छुट दिनुपर्छ भन्ने हो भने त मैले किन केन्द्रीय समिति बैठक पटक यो कुरा मुद्दा उठाउने थिइनँ होला नि। त्यसमा कसैलाई पनि छुट छैन। काङ्ग्रेसको नाममा, कम्युनिस्टको नाममा अथवा कसैको नाममा, कुनै पार्टी वा दलको नाममा कसैलाई पनि यो बेथितिलाई बढावा दिने छुट छैन। ठिक छ, धनराजजीले भनिरहनु भएको छ कि बेथितिलाई बढावा दिने छुट छैन भनेर। बेथिति कसरी देशभित्र फैलिरहेको छ भनेर हामीले हरेक दिन महसुस गरेका छौँ एउटा सामान्य नागरिकका रूपमा। उहाँ भनिरहनु भएको छ कि अब दलहरूलाई सच्चिनका लागि यो मौका हो भनेर। तपाईँले छाटकाट देख्नु भएको छ यो दलहरू सच्चिने, यो स्वतन्त्र उम्मेदवारी आइसकेपछि हाम्रा लागि अलिकति ठाउँ खुम्चिने हो कि भन्ने डर देख्नु भएको छ दलहरूमा? अब अलिअलि त महसुस पक्कै पनि भएको छ जस्तो लाग्छ, गर्छन् नै भन्ने लाग्छ।
त्यति पनि भएन भने अब चाहिँ तुरुन्तै फेरि रिप्लेसै गर्ने गरी पनि त आउन सक्छ नि। त्यस कारणले त्यो दबाब त अलिअलि त महसुस भएकै जस्तो लाग्छ मलाई। अब अहिले देशभरि नै हेर्ने हो भने पनि स्थानीय तहमा युवाहरू आएकै छन् अहिले। अब अघिल्लोचोटि भन्दा यसपालि चुनावमा खर्च पनि त्यति डरलाग्दो भएन कि जस्तो लाग्छ मलाई। पहिला भन्दा अलिक कम खर्च गरेर पनि जितेकै जस्तो पनि लाग्छ होइन। त्यो दबाब बाहिर हामी जति मिडियाले, नागरिक समाजले अथवा स्वतन्त्रले अथवा कहिलेकाहीँ बागीहरूले जसरी चाहिँ चुनौती दिन्छन् नि, हामी विकल्प दिन्छौँ, हामी चाहिँ पर्दाफास गर्छौँ होइन भनेर जब भन्छन् त्यतिखेर अलिअलि त्यसको दबाब चाहिँ हुन्छ। किन भन्दा पार्टीभित्र भएका राम्रा मान्छेहरूलाई बल पुग्ने हो त्यसले। त्यस कारणले त्यो चाहिँ केही न केही त होला नै भन्ने जस्तो लाग्छ। तर अब ठुला नेताहरूको प्राथमिकतामा चाहिँ अहिले पनि पुरै सुधारै गरौँ भन्ने टाइपको भन्दा पनि अब यही दबाबलाई अलिअलि चाहिँ थोरै भए पनि सम्बोधन गरौँ भन्ने हिसाबले गरेको जस्तो लाग्यो हो मलाई। अब भ्रष्टाचारको कुरा गर्ने हो भनेदेखि त अब यो सम्पत्ति छानबिनको कुरा त धेरै परको कुरा हो। अहिले जसको बारेमा केस परेको छ उसैलाई गरे भइहाल्यो नि, अरू किन नि। अब चोलेन्द्र शमशेरको गरे भइहाल्यो नि, उहाँको त महाभियोगै दर्ता भएको छ त, त्यसपछि अगाडि गर्ने होला नि त। पार्टीले पनि त संसदीय दललाई निर्देशन दिए हुन्छ नि होइन। अब त्यहाँ चाहिँ पार्टीले अब पार्टी सांसदै हुनुपर्छ भन्ने पनि छैन। तर न्यायालयका मानिसहरूले पनि त चोलेन्द्र श्रीमानलाई रोकेपछि अब सबै कुरा सकियो, उहाँको हातबाट त्यो बागडोर झिक्दिएपछि सबै सकियो भने जसरी मौन छन् त। त्यो त त्यही त अब के गर्नुहुन्छ। अब यसमा चाहिँ निष्कर्षमा पुर्याउनु पर्यो नि त। अब हामी कानुन व्यवसायी भनेको पनि त्यहाँ पनि भातृ सङ्गठन छन्, प्रत्येक दलका भातृ सङ्गठन छन् है। अब त्यो चाहिँ पार्टीका नेताहरूको इसारा बमोजिम मात्रै काम हुने जस्तो, पार्टीका नेताहरूको धारणा परिवर्तन गर्नको लागि मेहनत गर्नुपर्नेमा पार्टीका नेताहरूको इसारा पर्खेर त्यो अनुसार काम गर्ने भएपछि त्यो समस्या परिरहेछ अहिले। त्यसकारणले यो चाहिँ पार्टी र पार्टीका नेताहरू नसुध्रिएसम्म चाहिँ त केही हुँदैन। आजको दिनमा हामीले जे देखिरहेछौँ यो चाहिँ यो नेतातन्त्र गणतन्त्रको अनुभूति गर्न पाएको छैन हामीले। नेतातन्त्र छ अहिले हो। यो नेतातन्त्रलाई चुनौती दिने अब विभिन्न उपायहरू हुन्छन्। त्यसमध्येको एउटा उपाय चाहिँ स्वतन्त्र उम्मेदवारी पनि हो। तर स्वतन्त्र उम्मेदवारीको नाममा फेरि के छ भने अब यो प्रतिगमन उन्मुख चाहिँ प्रवृत्तिले ठाउँ पाउने हो कि भनेर त्यसमा चाहिँ सजग हुनुपर्ने छ। यहाँनिर नै तपाईँले सही कुरा उठाउनु भयो। स्वतन्त्रहरू आउने च्यानल के त होइन। स्वतन्त्रहरू आइसकेपछि उनीहरूले अङ्गीकार गर्ने आइडियोलोजी के त, उनीहरू को प्रति भन्न त अब जनताप्रति उत्तरदायी हुने भनेर भनिन्छ होला। जस्तो पार्टीका नेताहरूको त एउटा पार्टीगत संरचना छ होइन, त्यहाँ आफ्नो पार्टीप्रति उत्तरदायी हुन्छन्, राजनीतिक भविष्यलाई लिएर पनि चिन्ता गर्ने गर्छन् होला। स्वतन्त्रहरूको त्यो तहबाट इन्ट्री भइसकेपछि उनीहरूलाई चेक एन्ड ब्यालेन्स गर्ने संयन्त्र हाम्रोमा खासै छैन। त्यस कारणले गर्दा स्वतन्त्रहरूबाट पनि धेरै आश गर्ने ठाउँ छैन भन्ने तर्कमा तपाईँ कतिको दम देख्नुहुन्छ? उनीहरूको जवाफदेही त झन् बढी हुन्छ। यो चाहिँ तपाईँले अब पार्टीप्रति जवाफदेही हुने, संसदप्रति जवाफदेही हुने अब यी कुरा गर्नुभयो भने त्यो फर्मल त्यो मेकानिजमहरूमा त्यो चाहिँ खास अहिले देखिएन। हेर्नुहोस् त्यो उत्तरदायित्व, त्यो जवाफदेहिता एकदम कमजोर छ। किन भन्दा जवाफदेही बनाउनु पर्नेहरू नै अब सगोत्री छन्, त्यहाँ उइड्याङका मुलाहरू छन्। त्यस कारणले अब त यो जस्तो प्रत्यक्ष लोकतन्त्रमा हुन्छ नि, डाइरेक्ट डेमोक्रेसीमा जनताले सिधै हस्तक्षेप गर्छ नि अहिले होइन। अहिले आफ्नो नेतासँग, आफ्नो चाहिँ कुनै पदाधिकारीसँग इन्टरेक्सन गर्नलाई कुनै एउटा औपचारिक फोरममा मात्रै गर्नुपर्छ भन्ने छैन। अब त सोसियल मिडियाको जमाना छ, अब अरू चाहिँ मास मिडियाको जमाना छ, अरू विभिन्न प्लेटफर्महरू छन् होइन। अब यो हिसाबले हेर्दाखेरि जवाफदेहिता सिधै अब जनतासँग, नागरिकसँग सिधै जवाफदेही हुनुपर्ने अवस्था छ। कोही पनि सुरक्षित छैन अब है। अब यो चाहिँ अहिलेसम्म जनताले धेरै धैर्यता गरेर यतिसम्म भएको हो। भोलि जवाफदेहिता भएन, जति गरे पनि चाहिँ नसुन्ने भयो भने योभन्दा अलि चाहिँ फरक खालको अवस्था, अलि रिभोल्ट होइन, अलि चाहिँ विद्रोहको पनि अवस्थाहरू आउन सक्छ। त्यो भनेको जनताले चाहिँ सिधै सडकबाटै जवाफदेही बनाउनु पर्ने, तर त्यो फेरि लिकमा ल्याइसकेपछि फेरि त्यसलाई चाहिँ सिस्टमभित्रै राख्नुपर्छ भन्नेसम्मको मात्रै हो। त्यस्तो चाहिँ त्यो लिकभन्दा बाहिर जान नदिने, प्रतिगमनमा जान नदिने, तर चाहिँ सडकबाट पनि धक्का दिन पर्ने अवस्था हुन्छ। लोकतन्त्रमा सडकको दबाव, सडकको प्रदर्शनहरू चाहिँ लोकतान्त्रिक आचरणभित्रै पर्छ। त्यो शान्तिपूर्ण अहिंसात्मक भयो भने जवाफदेहिता त्यहाँबाट पनि हुन्छ। स्वतन्त्रहरूले मूलत जवाफदेही हुनुपर्ने ठाउँै त्यही हो नि। ठिक छ, धनराजजीको यसमा टिप्पणी के छ? सडकबाट नै अब पुराना नेतृत्वलाई धक्का दिने सम्मको दिन तपाईँले कति टाढा देख्नु भएको छ? होइन, यस्तो हुन्छ कि वास्तवमा हामीले
जनताप्रतिको जवाफदेहिता मुख्य विषय मुख्य केन्द्रमा राखेर हामीले राजनीति गर्ने हो भने त्यो त सबैले छाडिसके नि। पढ्नु न। यहाँ स्वतन्त्रहरूसँग व्यक्तिगत विचार त हुन्छ, तर त्यहाँनिर चाहिने दलीय सिद्धान्त हुँदैन। यो कुरा पनि बहुत विचार लिने विषय हो भन्ने मलाई लाग्छ। तर दलहरू दलीय सिद्धान्तमा अडिग नरहेपछि त मलाई भन्न दिनुहोस्, यो किन भनिराखेको छु भन्दाखेरि तपाईँको आन्दोलनका ज्वार भाटहरू उठाउनको लागि त्यहाँ राजनीतिक नेतृत्व नै चाहिन्छ। इतिहासलाई एकपल्ट पढ्दा हुन्छ कि चाहिने स्वतन्त्र रूपमा अभिव्यक्ति दिँदै अगाडि बढ्दाखेरि राणा शासन जाने थिएन, तर त्यही दलको आवश्यकता परेका कारणले गर्दाखेरि दलको गठन गरेर मात्रै त्यसपछि राणा शासनका विरुद्धमा क्रान्ति छेडियो। पञ्चायतका विरुद्धमा पनि स्वतन्त्र रूपमा कुनै एउटा व्यक्तिले गर्न नसक्नु हुँदाखेरि नै दलहरूलाई सङ्गठित पार्दै त्यहाँ चाहिने हामीले त्यो दलहरूको बिचमा अझै सहमति खोज्दै अगाडि बढ्यौँ र त्यसपछि त्यसको पनि अन्त गऱ्यौँ। त्यस कारणले गर्दाखेरि यो चाहिने हामीले मलाई त्यस्तो लाग्दैन कि स्वतन्त्रहरूको भिडबाट चाहिने यो सारा परिवर्तन भइहाल्छ भन्ने त मलाई लाग्दैन। तर त्यसको एउटा मैले अघि नै भने नि, दलीय नेतृत्व गर्नेहरूको लागि एउटा राम्रो पाठ चाहिँ हो है, यो चाहिँ सिक्ने बेला हो है र आफूलाई सच्याएर अघि बढ्ने चाहिने मौका चाहिँ अवसर चाहिँ को रूपमा हामीले लिनुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिने उहाँले भने जस्तो आखिरमा चाहिने दलबाट चयन भए पनि निर्वाचित भए पनि अथवा दलविहीन ढङ्गबाट निर्वाचित भए पनि देश र जनताप्रतिको जवाफदेहिता नै हो राजनीति भनेको। जब हामी देश र जनताप्रतिको जवाफदेहितालाई अलि भुल्छौँ नि, त्यसपछि तपाईँले भने जस्तो विकृति विसङ्गति सबै त्यहीँनिर फेरि थुपरिन आइपुग्छ। यहाँनिर त्यहीँनिर हाम्रो गल्ती भइराखेको छ अहिलेसम्म। ठिक छ, यहाँनिर हामीले समाजी हामीले व्यवस्था बदल्यौँ, हाम्रो व्यवहार बदलेनौँ क्या, ठ्याक्कै त्यसो भएर मात्रै बिग्रिएको छ अहिलेसम्म। तपाईँकै टिप्पणीबाट मेरो एउटा अर्को प्रश्न तपाईँले भन्नुभयो कि राणा शासन उन्मूलन गर्नका लागि दलीय व्यवस्था चाहियो होइन, पञ्चायत ढाल्नका लागि पनि दलीय व्यवस्था चाहियो, देशमा गणतन्त्र लोकतन्त्र लिएर आउनका लागि पनि दलीय व्यवस्था चाहियो। फरक कालखण्डमा समाजले फरक किसिमको नेतृत्व खोजिरहेको हुन्छ होइन, समयको वेग त हामीले रोक्न सक्दैनौँ नि त। विगतका दिनमा दलीय पद्धतिबाट नै हाम्रा व्यवस्थाहरू बदलिए हामीले मान्यौँ। ती व्यवस्थाहरू बदलिनुको तात्पर्य त्यो भित्रको कोर उद्देश्य के थियो भन्दाखेरि सुशासन, जनतालाई केन्द्रमा राख्ने शासन व्यवस्था। त्यो नभइसकेपछि अब तपाईँहरूको यो व्यवस्था पनि ढल्ने दिन आउँछ भनेर भन्न मिल्दैन र? मैले अघि नै भने कि स्वतन्त्र होइन, राजनीतिक नेतृत्व नै चाहिन्छ। पोलिटिकल लिडरसिप बिना चाहिने कुनै पनि व्यवस्था ढल्न गाह्रो हुन्छ। त्यसैले कहीँ न कहीँबाट पोलिटिकल लिडरसिप त्यहाँनिर आवश्यक पर्छ। स्वतन्त्र भनेर स्वतन्त्र पार्टी खुल्याछ त, यसमा तपाईँको टिप्पणी? त्यो त दलभित्रै आइहाल्यो नि, त्यो त एउटा दल बनेर आइसक्यो। त्यस्ता दलहरूबाट तपाईँहरूले कतिको दबाब महसुस गर्नुभएको छ? होइन, अब अगाडि हेर्दै जाउँ, किन भन्दाखेरि दल त खोलिरहन्छ। हिजो दिन पनि धेरै दलहरू खुलेका थिए, बन्द भएका छन्। दलीय पसलहरू बहुदल भन्ने अनि दल खोल्न नपाइने भन्ने त हुँदै हुँदैन। बहुदलमा धेरै दलहरू पाइन्छ, दबाब चाहिँ कतिको महसुस गर्नुभएको छ? पसलहरू खुल्दै जान्छन्, ती कसको पसल चल्ने भन्ने कुरा मात्रै हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि पसल चलाउन लागि सबैले आफू चुस्त हुनु पऱ्यो, सुधार गर्नु पऱ्यो, मिसआउट गर्न भएन। पसल खोल्नेले मिसआउट गरेपछि त 2 दिन बिग्ला सामान, त तेस्रो दिन हो त नबिग्न सक्छ नि त। ठिक छ, ओम प्रकाश जस्तो यो स्वतन्त्र पार्टी भनेर भर्खरै एउटा दल गठन भएको छ भन्नेले के पनि भन्छन् भन्दाखेरि व्यक्ति स्वतन्त्र हुनसक्छ तर दल त कसरी स्वतन्त्र हुन्छ, दलको त एउटा निश्चित आइडियोलोजी हुनु पर्यो नि भन्ने खालका तर्कहरू आइरहेछन्। यसमा तपाईँ के छ, हाम्रो कानुनी प्रावधान के छ, अलिकति स्पष्ट पारिदिनुहोस् न। मैले कानुन सरसर्ती हेर्दा कुनै पनि त्यस्तो बाधा देख्दिनँ मैले। अब यसले कुनै धार्मिक साम्प्रदायिक मुद्दा बोकेर त्यस्तो निषेधको राजनीति गर्न खोजेको देखिँदैन, राष्ट्रिय अखण्डता विरुद्ध राजनीति गर्न खोजेको देखिँदैन। अब त्यो नभइसकेपछि अरू कुरा समान एउटा विचारधारा, समान राजनीतिक आदर्शमा एकबद्ध हुनलाई केही पनि फरक पर्दैन। संविधानले ऐनले त्यो कुरालाई नै प्रोत्साहन दिएको छ।
अब स्वतन्त्र नाममा स्वतन्त्र भए पनि उहाँहरूको एउटा आइडियोलोजी छ। त्यो आइडियोलोजीको वरिपरि उहाँहरू गोलबन्द हुनुभएको होला। यद्यपि मैले उहाँहरूको दस्तावेज हेरेको छैन। तपाईँले पछिल्लो ट्रेन्ड हेर्नुभयो भने पनि संसारमा लिबर्टारियनिजम स्वतन्त्रतावाद भन्ने उठेकै छ। त्यो चाहिँ कहीँ अब सङ्गठित रूपमा होला, कहीँ चाहिँ असङ्गठित। अब नागरिकले आफ्नो पनि आइडियोलोजी हुन्छ, म आइडियोलोजी विहीन कहाँ छु र होइन भनेपछि हो त्यस्तो खालको चाहिँ त्यो अभ्यासहरू छ। त्यस कारणले खालि एउटै के कुरा हामीले मनन गरौँ भने बहुदल पनि हो तर बहुलवाद पनि हो। बहुलवाद भन्दा बित्तिकै दलभन्दा बाहिरका सम्भावनाहरूलाई पनि हामीले ठाउँ दिनुपर्छ। पोटेन्सियल मान्छेहरू जहाँ छ त्यहाँबाट आउनुपर्छ। पोटेन्सियल मान्छेहरूलाई कहीँ पनि रोक्नु हुँदैन। त्यो दलबाट आए पनि स्वागत छ, दलबाट भएन स्वतन्त्रबाट आए पनि स्वागत छ। किन भन्दा आइडियोलोजी त एक्लै पनि त आफ्नो राखेर आफ्नो आइडियोलोजी, आफ्नो विचार, आफ्नो कार्यक्रमहरू चुनावमा लगेर जनताले इन्डोर्स गरे भनेदेखि आफूले पनि विकल्प दिन सकिन्छ नि। तपाईँको अहिले संविधानमै हेर्दाखेरि एउटा संसद सदस्यले पनि त सरकार बनाउन सक्दो रहेछ नि त। त्यो प्रावधान त राखेका रहेछौँ नि हामीले। किनभने बहुलवाद लेख्यो, माथि चाहिँ हाम्रो आदर्शमा बहुलवाद, समतामूलक समाज भनेर लेखिसकेपछि त्यो अनुसारको चाहिँ अरू विशेषताहरू संविधानमा राखिया छ। त्यो भनेको के हो भने स्वतन्त्र पनि चुनाव उठ्न पाइन्छ, स्वतन्त्र सांसदले पनि विकल्प दिन सक्छ। त्यो चाहिँ प्रधानमन्त्रीको पदमा पनि मुख्यमन्त्रीको पदमा पनि भन्ने कुराहरू त्यहाँ आइसकेपछि यसलाई हामीले चाहिँ त्यही ढङ्गले बुझ्दाखेरि हुन्छ। उहाँहरूले खालि कम्प्लिमेन्ट गर्नलाई आएको अहिले, सब्स्टिट्युट गर्न आएको होइन। स्वतन्त्र उम्मेदवारले दलहरूलाई सब्स्टिट्युट गर्ने होइन, त्यो चाहिँ उहाँहरूले कम्प्लिमेन्ट मात्रै गर्ने हो, त्यो परिपूरण मात्रै गर्ने हो, विस्थापन गर्ने होइन भन्ने नै लाग्छ। तर अब दलहरूले लामो समयसम्म अब त्यो खालको चाहिँ उनीहरूले सुधार गर्न छोडे अथवा अवरोध गरे, सुधारको अवरोधक बने भने दल सङ्गठित रूपमै अथवा दललाई त्यस्तो बनाइयो केही नेताहरूको स्वार्थको कारणले भनेदेखि ती स्वतन्त्रहरू पनि विचार मिल्ने, स्वतन्त्रहरूमध्ये पनि विचार मिल्नेहरू एक ठाउँमा आएर दल गठन गर्न सक्छन्। जसरी अहिले चाहिँ रवि लामिछानेले गर्नु, उहाँहरूको एक थरीका मान्छेहरू, स्वतन्त्र त धेरै थरी मान्छे छन् नि, तर एक थरी मान्छेहरू एक ठाउँ आएर दलको घोषणा गर्नु हो। अब उहाँहरूको बाँकी के हुन्छ, उहाँहरूले कस्तो कार्यक्रम ल्याउनुहुन्छ, एक्सनमा कसरी जानुहुन्छ। अब न्युज मेकरको हिसाबले त अब न्युज मेकरहरू देखियो पार्टी खोलेर होइन। अब त्यो चाहिँ त्यो छ। अब त कस्मेटिक टाइपको एउटा कुराहरू। अब रियल एक्सनमा जाने र केही न केही चाहिँ रूपान्तरण गर्ने, व्यावहारिक रूपान्तरणै गर्ने, खालि न्यारेटिभ बिल्डअप मात्रै गर्ने होइन कि चाहिँ आफूले चाहिँ केही न केही रूपान्तरणको पहल कदमी लिने गर्छ भनेदेखि अब त्यो चाहिँ त्यो उहाँहरूको हातमा छ, त्यो उहाँहरूलाई अवसर छ होइन। किन भन्दा अरू ठुला दलले नगरेपछि त्यो उहाँहरूलाई स्पेस छोडिदिइरहेको छ अहिले। त्यो स्पेसमा उहाँहरूले चाहिँ एकदम डेडिकेटेड भएर काम गर्नुभयो भने उहाँहरूतिर मान्छेहरू आकर्षित भइहाल्छ नि। त्यो त हुनु पनि पर्छ नि। जसले काम गर्छ, जसको विचार राम्रो छ, जसको आदर्श राम्रो छ र आदर्श बमोजिमको काम गर्छ भन्ने उसलाई त हामीले स्वागत गर्नै पर्छ नि। ठिक छ, त्यसका लागि चाहिँ समय पर्खिनु पर्ला होइन। यहाँनिर नि स्वतन्त्रहरूप्रति आम मानिसको ठुलो आकर्षण छ भनेर हामीले भनिरहँदा चाहिँ काठमाडौँको यो मेयरकै चुनावलाई हेर्ने हो भने अस्तिको पार्टीका उम्मेदवार सुनिता टङ्गोलको चाहिँ मेयर बालेन्द्र शाहको भन्दा मत बढी छ। आम मानिसले चाहिँ पार्टीले सही क्यान्डिडेट उठायो भने अझै बढी आम मानिसको विश्वसनीयता त्यो पार्टीभित्रकै दल क्यान्डिडेटमा भएको जस्तो मलाई लाग्यो। यहाँनिर दलहरूले राम्रा मानिसहरूलाई अवसर दिने होइन, दलहरूभित्रको त्यो सङ्कुचन छ नि त्यसलाई अलिकति फुकुवा गर्ने हो भने त्यहाँबाट हाम्रो लक्ष्य अलिकति चाँडै प्राप्त हुन्थेन। एकदम ठिक कुरा भन्नुभयो। प्राथमिकता त्यही नै हुनुपर्छ र त्यो हेरेको पनि हो जस्तो लाग्छ सक्षम मान्छेहरूले। अब खास गरेर यो चाहिँ काङ्ग्रेस यसमा बढी उदार हुनुपर्ने होइन। काङ्ग्रेस त एउटा मास बेस्ट पार्टी भनेर बुझेको हो, तर काङ्ग्रेसमै सबभन्दा बढी अवरोध छ अहिले। काङ्ग्रेसमा केन्द्रीय सदस्य हुनलाई 10 वर्ष पर्खिनुपर्छ, अरू कमिटीमा पनि त्यस्तै बाधा व्यवधानहरू हो। बाहिर चाहिँ राम्रो मान्छे छ भने उसलाई चाहिँ ल्याटरल इन्ट्री दिएर उसलाई दिने हो भने उसले काम गर्छ भने के छ र। अब त्यो चाहिँ काम गर्नलाई दिनुपर्छ नि। अब बरु चाहिँ अब कम्युनिस्ट पार्टीले जो चाहिँ अब लेनिनवाद मान्नेले क्याडर बेस पार्टीले चाहिँ दियो सुनिता डङ्गोललाई, काङ्ग्रेसले त्यसमा चाहिँ उदारता देखाएन। त्यस कारणले अब यो चाहिँ काङ्ग्रेसले आफ्नो आदर्श सही ढङ्गले कार्यान्वयन नगरेका कारणहरूले स्वतन्त्रहरू अहिले पार्टीभन्दा बाहिर आइडियोलोजी करिब काङ्ग्रेसको जस्तै मिल्ने होइन। यो चाहिँ संवैधानिक लोकतन्त्र केही वरिपरिको कुराहरू छ उहाँहरूको, तर चाहिँ अब काङ्ग्रेसले तिनीहरूलाई चाहिँ अब उनीहरूले कतै हामीलाई विस्थापित गर्छन् कि हाम्रो ठाउँ लिन्छन् कि भनेर नेताहरूले चाहिँ त्यो खालको चाहिँ एउटा आग्रह राखेको अवस्था छ।
त्यसैले अब यो चाहिँ स्वतन्त्रहरू बढ्ने कि घट्ने भन्नेमा अब दलहरूको एप्रोच के रहन्छ, काङ्ग्रेसको एप्रोच के रहन्छ। खास गरेर काङ्ग्रेस जस्तै अर्को पार्टी पनि खडा हुनसक्छ यहाँ। यदि काङ्ग्रेसले यो चाहिँ हाम्रो त भोट ब्याङ्क सुरक्षित छ, कम्युनिस्ट बाहेक छ, सबै हाम्रो काङ्ग्रेसमै त हो नि मूलत भन्ने खालको राखेर अनि चाहिँ यथास्थितिमा बस्यो भने काङ्ग्रेसलाई अप्ठ्यारै पर्छ। अब काङ्ग्रेसै जस्तो अर्कोले प्रतिस्पर्धा गर्न थाल्यो भनेदेखि अब उसले चाहिँ अरू ढोकाहरू खोल्ला, लेटरल इन्ट्रीका ढोकाहरू खोल्यो भनेदेखि चाहिँ काङ्ग्रेसलाई चाहिँ एउटा चाहिँ ठुलै झड्का लाग्न पनि सक्छ। यसमा धनराजजीको तर्क के छ? कम्युनिस्ट बाहेकका भोट हाम्रो आफ्नै हो भनेर भनिरहँदा कङ्ग्रेसका प्राय भोटरहरू त स्विङ हुन्छन् नि होइन, कहिले कसलाई भोट दिएको कहिले कसलाई भोट दिएको, अलि वैकल्पिक भनेर आउने शक्तिहरूलाई पनि कङ्ग्रेसकै भोटरले बढी भोट दिएको भन्ने खालका आकलनहरू भइरहँदा तपाईँहरू जस्तो एउटा लिबरल पार्टी होइन, नयाँ भएर आउने स्वतन्त्र दावेदारी दिएका उम्मेदवारहरू आफूलाई संवैधानिक समाजवाद मान्ने, संवैधानिक लोकतन्त्र लगायतका नामहरूमा आइरहेका छन्, तपाईँहरूको त त्यसैमा बेस्ड पार्टी हो नि त, विभिन्न विधाबाट विभिन्न क्षेत्रबाट ख्याति कमाएर आएका वा भनौँ आफूलाई एकपटक राजनीतिमा मौका दिनुपर्छ भनेर जनताबाट हल्का अनुमोदित भएका अनुहारहरूलाई नेपाली कङ्ग्रेस जस्तो पार्टीले समेट्ने मौका दिने त्यो ट्रेन्ड किन बस्न सकेन? त्यतातर्फ तपाईँहरू किन उदार हुन नसक्नु भएको? एउटा सुरुको शब्दबाट सुरु गरौँ। तपाईँले जुन चाहिँ हाम्रै त हो कम्युनिस्ट बाहेकको भोट ब्याङ्क भनेर जुन शब्द राख्नु भएको छ त्यसमा के भन्नु कि मलाई अहिले त्यस्तो लागिरहेको छ। यो भोट ब्याङ्क भन्ने नै कता हो कता। अहिले स्थानीय तहको निर्वाचनको परिणाम हेर्ने हो भने हामीले जितिराखेका ठाउँ, सदियौँदेखि जितिराखेका ठाउँ कम्युनिस्टले जितेको छ। कम्युनिस्टले सदैवदेखि जितिराखेका ठाउँ काङ्ग्रेसले जितेको छ। हेर्नुहोस्, त्यसरी अहिले त भोट त एकदम यस्तो स्विङ भयो नि अहिलेको। हामीले परिणामलाई ल्याउँ विश्लेषण गरेर हेऱ्यौँ देशैभर त्यो परिस्थिति छ एउटा। र चाहिँ नि हामीले अब यो वास्तवमा भोट चाहिँ नि एकदमै स्विङ काङ्ग्रेसको पनि चाहिँ ठ्याक्कै यही हो भन्ने पनि भएन, कम्युनिस्ट पनि ठ्याक्कै यही हो भन्ने अवस्था म देख्दिनँ अहिलेको अवस्था त्यो देख्ने। नम्बर 1। नम्बर 2 अब चाहिँ नि ओम प्रकाशजीले नि भन्नुभएको छ एकदम लेटरल इन्ट्री काङ्ग्रेसभित्र काङ्ग्रेसमा छैन, पुरै लक नै गरेर राखिदिएको छ भन्नुभएको छ। उहाँको आशय त्यस्तो छ। बाहिर हेर्दा पनि निश्चित रूपमा हामीलाई नयाँ अनुहारहरूलाई मौका दिनु भएको छैन त, त्यो त भन्न मिल्छ नि एउटा अब्जर्भरको रूपमा। हामीभित्र त्यो छलफल चलिराखेको छ क्या, म त्यहीँनिर आइरहेको छु। छलफल चलिराखेको छ कि जस्तै फरक क्षेत्रबाट आउने साथीहरूलाई फरक इन्ट्री दिनुपर्छ भन्ने पनि हामीभित्र चलिरहेको छ। फरक विधाहरूबाट आउने साथीहरूलाई पनि सिधै केन्द्रीय समितिमा किन इन्ट्री नदिने, खालि चाहिँ नि 10 वर्ष कुर्दै महाधिवेशनका लागि 5 वर्ष कुर्ने, त्यसपछि फेरि केन्द्रीय सदस्य हुन 10 वर्ष कुर्ने। त्यसको लागि त तपाईँहरू जस्ता पुराना नेताले ठाउँ छोड्नु पर्यो, उदारता देखाउनु पर्यो नि त। मलाई न पुरानो भन्न थाल्नु भयो भने त गाह्रै पर्छ। काङ्ग्रेसभित्र हेर्नुहोस्, काङ्ग्रेसभित्र 60 वर्ष नपुगेसम्म युवा भनिन्छ क्या। जे होस् यतापट्टि नजाउँ। तर के हो भन्दाखेरि निश्चित रूपमा हामीभित्र त्यो चाहिँ एक ढङ्गबाट हामीभित्र छलफल चलिरहेको छ अहिले कि नयाँ विधाबाट, नयाँ व्यक्ति होइन नयाँ विधाबाट आफूलाई त्यहाँ आफ्नो चाहिँ नि क्षमतालाई प्रदर्शन गरेर देखाइसकेका साथीहरूलाई सिधै कसरी इन्ट्री गराउन सकिन्छ केन्द्रीय समितिमा भनेर पनि एक प्रकारको छलफल चलिरहेको छ। त्यस कारण हामीभित्र केन्द्रीय समितिमा विभिन्न संरक्षणको चाहिँ कोटाहरू छन् भने त्यो एउटा ढोका राख्ने कि फेरि थप एउटा नयाँ ढोका राख्ने हो। विभिन्न विधाबाट चाहिँ नि काङ्ग्रेसको क्रियाशील सदस्य लिएपछि सिधै त्यहाँ मात्रै फाइट गर्ने, त्यहीँभित्र त्यो ढोकाबाट फाइट गरेर आउने। त्यसले परिणाम चाहिँ कतिको दिन्छ? नेपाली कङ्ग्रेसमा त नेतृत्व जाम भएको छ, भइरहेकै मानिसहरूले पदको आकाङ्क्षा धेरै पटक देखाएका छन्। जाम कहाँ छ? 14औं महाधिवेशनबाट हेर्नु न, त्यो हामीलाई भन्थे यी साथीहरू किन चाहिँ त्यत्रो महामन्त्री र उपसभापति लड्या होला, किन लड्या होला भने त कतिले हामीलाई नै भनेको थिए होइन। भोट माग्न जाँदाखेरि कतिले भने तपाईँले भोट माग्नै पर्दैन, तपाईँ त हाम्रो प्रशिक्षक, धेरैले त्यो भने। तर केही साथी नेता साथीले के भन्नु, ओहो ती ठुल्ठुलो दिग्गज नेताहरू लड्या ठाउँ तपाईँ किन लड्या, महामन्त्री लड्या भइहाल्थ्यो पनि भने। तैपनि दिग्गजहरूकै बिचबाट आए त। त्यसो भएको कारणले गर्दाखेरि परिवर्तन चाहेकै छन्
ठिक छ, काङ्ग्रेसभित्र नयाँ पनि- अनुहारहरूलाई हो, अब काङ्ग्रेसभित्र मौका पनि दिनका परिवर्तन लागि चाहेकै नेपाली छन्। कङ्ग्रेस उदार त्यसको छ। सन्देश 14औं महाधिवेशनले दिइसकेका छ। अब यति नै हामी आयौँ त्यसैले यति नै हो परिवर्तन भन्ने हामी त्यो कोणबाट हामी चाहिँ नि हेर्दैनौँ। अझै बाँकी छ। यो त यसो फर्स्ट स्टेप मात्रै हो, रूपान्तरणको फर्स्ट स्टेप मात्रै हो। पार्टीभित्रको हाम्रो इन्ट्री भने पदाधिकारी इन्ट्री भनेको हाम्रो दिस इज फर्स्ट। ठिक छ, अब रूपान्तरणको नतिजा देखिएपछि हामी रूपान्तरण भनेर मानौला, नत्र भए त यो अनुहारको रिप्लेसमेन्ट मात्रै हो भनेर नेपाली जनताले बुझ्छन्। ओम प्रकाशजी जस्तो नि बालेन्द्र शाहको यो मेयरमा जितले एक प्रकारको उमङ्ग ल्यायो, युवाहरूको पनि राजनीतिमा चाहिँ ध्यान तान्यो। युवाहरूले त राजनीति भने पोलिटिक्स इज अ डर्टी गेम, हाम्रो लागि होइन भन्ने खालको एउटा न्यारेटिभ थियो, त्यो भङ्ग भयो होइन। तर अब हाम्रो नेपाली राजनीति जुन अवस्थामा छ त्यहाँ तरङ्ग ल्याएर मात्रै पुग्ने अवस्था छैन। अघि हामीले उदाहरण दियौँ देशका हरेक निकाय र संरचनामा भ्रष्टाचार र बेथिति कसरी झाँगिएको छ भनेर। अब यो हस्तक्षेपकारी सकारात्मक उथलपुथल ल्याउने गरी यी बेथितिहरू चिर्नका लागि स्वतन्त्रहरूको एउटा समूह नै आयो भने त्यो सम्भव हुन्छ? के देख्नु भएको छ? अब यो चाहिँ अहिले ठ्याक्कै हामीलाई तरङ्ग मात्रै ल्याएर त पुग्दैन नि, तरङ्गले आजको दिनमा जुन समाजमा हामी छौँ। हजुर, तरङ्गले पुग्दैन। किन भन्दा योभन्दा वर्स सिचुएसनतिर जाने गरी, किन त्यो एउटा टर्बुलेन्समा त जे पनि हुनसक्छ नि, त्यस्तो चाहिँ हुनु हुँदैन। यसमा जो आउने हो जिम्मेवारीपूर्वक आउनुपर्छ। स्टन्टको लागि आउने अहिले चाहिँ भकाभक चाहिँ सबैले घोषणा गर्नुभएको छ बालेन्द्रले जित्नुभयो भनेर चाहिँ त्यसरी आइरहेछ होइन। बालेन्द्रको त 5 वर्षदेखिको उनको चाहिँ यसमा अध्ययन, यसमा चाहिँ उनको तयारी रहेछ सबै। पूर्वको चाहिँ हर्क साम्पाङ उहाँ त एक्लै पनि मर्न पनि तयार भएर लागेका मान्छे हो। त्यसरी आउने कुरा छुट्टै छ। तर एकैचोटि अब त्यो म्याजिक देखा जस्तो गरेर आउन खोज्नेहरू यो चाहिँ अवसरवादी प्रवृत्तिबाट आएकोहरूले केही पनि गर्न सक्दैन। त्यसले चाहिँ हानि गर्छ, सम्भावना कतिको देख्नु भएको छ? त्यसले एकदमै हानि गर्छ र त्यस्तो चाहिँ अहिले पनि त्यो इफोर्ट्सहरू भइरहेछन् होइन। इफोर्ट्सहरू भइरहेछन्। दलले चाहिँ गतिलो मान्छे उठाएन भने कतै मलाई पो चिट्टा पर्छ कि, किन जनताले दण्डित गर्ने। अहिले जनताको मुड चाहिँ के छ भने दण्डित गर्ने, बाई डिफल्ट म जितिहाल्छु नि भनेर चाहिँ भन्ने खालको पनि अवस्थाहरू छ। किन भन्दा काठमाडौँमै तपाईँले हेर्नुभयो भने माधव नेपाललाई हराउनु भएको मान्छे आज कहाँ हुनुहुन्छ होइन। कुनै बेला चाहिँ नानी मैया हुनुहुन्थ्यो, उहाँ चाहिँ कहाँ हुनुहुन्छ होइन। जित्ने नै सर्वथोक होइन। जित त त्यो सेचुरेसन अब त्यहाँबाट अन्त्य पनि हुनसक्छ नि, त्यो त क्लोज इन्डेड पनि हुनसक्छ। त्यहाँबाट अगाडि जाने कुराहरू के हो त्यो हेरिदिनु पऱ्यो। जनताले भोटरले पनि त्यो हेरेर निर्णय गर्ने हो होइन। त्यो स्वतन्त्र भन्दा फेरि चाहिँ कम क्षति गर्ने, स्वतन्त्र गएर बढी क्षति गर्ने रहेछ भने, कम क्षति गर्ने पार्टीको मान्छे छ भने त्यसलाई पनि चुन्नुपर्ने हुन्छ फेरि होइन। हामीले त अब हानि न्यूनीकरण गर्ने, अब यो कम्पेरिटिभ लस कम्पेरिटिभ एडभान्टेज दुइटैबाट हेर्नुपर्ने हुन्छ नि। हामी पनि परिपक्व हुनु पर्यो, जनता पनि होइन। हो त्यो अब स्वतन्त्र भन्दैमा अब स्वतन्त्र त छ, अब ऊ प्रतिगमनतर्फ उन्मुख स्वतन्त्र हो भनेदेखि चाहिँ अब उसको स्वतन्त्रताको के अर्थ भयो र? ऊ त आइडियोलोजी चाहिँ उसको चाहिँ प्रतिगमनकारी बोक्ने होइन। अब ऊ साम्प्रदायिक आइडियोलोजी बोक्ने अनि चाहिँ म स्वतन्त्र हुँ भन्यो भनेदेखि त्यो स्वतन्त्रको केही अर्थ रहेन। त्यस कारण स्वतन्त्र भनेको एउटा चाहिँ भ्यालु सिस्टम नै हो, यो स्वतन्त्रतावाद नै हो। स्वतन्त्रतावादले चाहिँ लोकतन्त्रमा कहीँ पनि उसले चाहिँ सौदाबाजी गर्दैन। लोकतन्त्रलाई अझै उन्नत लोकतन्त्र बनाउने कुरा, फेरि यो उन्नत भन्ने शब्द पनि केही साथीहरूले प्रयोग गरिसक्नुभयो त्यतातिर भन्दा पनि अझै बढी लिबर्टी होइन। काङ्ग्रेसले लिबर्टीको कुरा गर्थ्यो नि, तर अझै बढी लिबर्टी, जनतालाई अझै बढी सार्वभौम बनाउने, जनतालाई अझै बढी सक्षम बनाउने, जनतालाई अझै बढी विकल्प दिन सक्षम बनाउने गरी चाहिँ जसले सोचेको छ नि, त्यो भिजन छ नि, त्यो चाहिँ स्वतन्त्रतावाद हो। त्यसकारणले यो लिबर्टारियनिजम तपाईँले हामीले हेरौँ अलिअलि, त्यो चाहिँ पछिल्लो समयमा यसैको वरिपरि नयाँ पार्टीकै अवधारणामा आए पनि तर त्यो वाद चाहिँ स्वतन्त्रतावाद नै हो। त्यसले चाहिँ नागरिकलाई स्वतन्त्र बनाउने, त्यो स्वराज स्वतन्त्र ऊ ड्युटीको पनि पुरा गर्ने, आफ्नो अधिकार पनि एसर्ट गर्ने, त्यो सबै कुराले सक्षम हुनु पर्यो र चेतावनी दिने र चुनौती दिने पनि हुनु पर्यो। यहाँ चुनौती दिनेको कमी छ कि अहिले। यहाँ धमिलो पानीमा माछा मार्ने तर त्यो जिम्मेवारीपूर्वक हुनु पर्यो, त्यो लोकतन्त्रको फ्रेमवर्कभित्र हुनु पर्यो भन्ने कुरा हो। अब यसमा चाहिँ पार्टीहरूले नै गरे भनेदेखि त सबभन्दा राम्रो पार्टी, यत्रो इतिहास भएका पार्टीहरू जसको ट्र्याक रेकर्ड छ, पार्टीले पनि चाहिँ मूल्याङ्कन गर्छ, पार्टीले पनि जवाफदेही बनाउँछ। अब स्वतन्त्रको जवाफदेताको सम्बन्धमा केही चाहिँ पक्कै पनि समस्याहरू छन्, किनभने त्यो स्वतन्त्रलाई जवाफदेही बनाउने भनेको फाइट टु फिनिस जस्तो हुन्छ क्या। अब उसलाई चाहिँ पार्टीले जवाफदेही बनाउने भन्ने कुरा
नभइसकेपछि एकैचोटि जनताले जवाफदेही बनाउने कुरा भन्ने हुन्छ। अब जनता जागेपछि त उसले क्षमा दिन पनि सक्छ नदिन पनि सक्छ। त्यस कारणले स्वतन्त्र चाहिँ बडो त्यो चाहिँ एकदम खुकुरीको धारमा हिँड्नुपर्ने अवस्था छ स्वतन्त्रहरूले। धनुराजी, अब म कार्यक्रमलाई बिट मार्ने तर्खरमा छु। तपाईँको अपेक्षा के छ एउटा नेताका रूपमा नभइकन एउटा नागरिकका रूपमा? कस्तो खालको नेतृत्व आउनुपर्छ होला? जसरी स्वतन्त्रहरू आइरहेछन्, उहाँहरूलाई तपाईँ खुला हृदयले स्वागत गर्न तयार हुनुहुन्छ वा तपाईँको केही रिजर्भेसनहरू छन्? हेर्नुहोस्, चाहिँ नि म प्रजातन्त्रवादी हुँ। प्रजातन्त्रवादीले हरेक चाहिँ नि जनताबाट चुनिएर आउनेहरूलाई स्वागत गर्छ। त्यो चाहिँ नि हाम्रो मूल्य हो, मान्यता हो। त्यो मान्यता भएकै कारणले म लोकतन्त्रवादी प्रजातन्त्रवादी हुँ। त्यसो भएको कारणले गर्दाखेरि मुख्य कुरा के भन्दाखेरि अब चाहिँ आगामी दिनमा हामीले जुन जनउत्तरदायी चाहिँ नि नेतृत्व हामीले गर्न अलिकति चुकेकै हौँ, यसमा भन्न लाज मान्नु हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ नि कहाँनिर चुक्यौँ त भनेर हामी त्यहीँनिर पुगेर फेरि हामी चाहिँ नि आफ्नो चुकेको ठाउँबाट अब नचुक्ने गरेर अघि बढ्यौँ भने यी सबै कुराहरू चाहिँ नि तपाईँले स्वतन्त्र भन्नुहोस्, जे भन्नुहोस्, आखिरमा त मैले अघि नै भनिसकेँ कि प्रजातन्त्रवादीले एउटा जनताबाट निर्वाचित भएर आउनेलाई स्वागत गर्दैन भन्ने कुरा त हुँदैन। तर सबै स्वतन्त्रै भएर मात्रै, स्वतन्त्र उम्मेदवार भएरै सबै कुरा हुन्छ भन्ने त मलाई फेरि लाग्दैन है। ठिक छ, अब अन्तिममा एउटा प्रश्न राखेर म यो कार्यक्रम बिट मार्ने अनुमति चाहन्छु ओम प्रकाशजीबाट। मूल पार्टीले ठाउँ दिएका भए यी स्वतन्त्रहरू त्यहीँ गएको भए हामीले चाहेको लक्ष्य चाँडै भेटिन्थ्यो? अवश्य पनि हो। मूल पार्टी एकदम ठुला पार्टीहरूले चाहिँ त्यहाँ हेर्नु पर्यो नि त। उहाँहरूलाई पनि इच्छा जाहेर गर्ने, कसैलाई कुनै पदमा पुगेर देश सेवा गर्छु अथवा पार्टीको सेवा गर्छु भनेर इच्छा जाहेर गर्ने र त्यहाँबाट चाहिँ अब कन्भिन्स गरेर होइन, त्यहाँभित्र पनि त एउटा चाहिँ लोकतन्त्रको अभ्यास सुरुदेखि प्राइमेरी भन्छ नि होइन, अमेरिकातिर चाहिँ जुन चल्छ त्यसरी चाहिँ छनौट हुँदै आयो भने योग्य मान्छेहरू अवश्य पनि चाहिँ ठाउँ पाउँथ्यो, माथिसम्म पुग्थ्यो। अब यो कुराहरू चाहिँ अब ओपन अप गर्नुपर्ने देखिन्छ। अब यो भयो भनेदेखि धेरै सुगम हुन्छ बाटो। र स्वतन्त्र भने फेरि यसले चाहिँ यो एनआरकीसँग पनि सम्बन्धित हुन्छ। स्वतन्त्रको चाहिँ त्यो जता पनि जान सक्छ कि यसको टर्बुलेन्स चाहिँ हामीले पूर्वानुमान गर्न सक्दैनौँ। स्वतन्त्र त हुँदैन नि, स्वतन्त्र हुँदैन। उसलाई चाहिँ कुनै अर्को ठुलो शक्तिले, अर्को शक्ति केन्द्रले चाहिँ प्रभाव पार्यो भने पार्टीको मान्छेलाई प्रभाव पार्दा त पार्टीभित्र विरोध हुन्छ होइन, उसलाई जवाफदेही बनाउँछ। अब स्वतन्त्रलाई गर्यो भने के गर्ने? कहिलेकाहीँ त अब एउटा पदमा बसी राज्यद्रोहको काम पनि त गर्न सक्छ नि होइन, अथवा चाहिँ कुनै अब राजनीतिमा इन्भल्भ हुन नहुने क्षेत्रहरू छन्, चाहिँ राज्यका अङ्गहरू छन्, तिनीहरूसँग साँठगाँठ गर्न सक्छ। कुनै एउटा चाहिँ ठुलो भ्रष्ट गिरोहसँगै साँठगाँठ गर्न सक्छ होइन। त्यतिखेर पार्टीको संयन्त्रले त्यसलाई चाहिँ त्यसको नियन्त्रण सन्तुलन गर्न नसक्ने अवस्थाहरू हुनसक्छ हो। यी कुराहरूले गर्दाखेरि स्वतन्त्रबाट पनि केही चाहिँ खतराहरू चाहिँ छन्। अब तर त्यो चाहिँ अब मिडिया बलियो भयो भने, नागरिक बलियो भयो भने होइन, सबै चाहिँ अवेर भयो भने ती चाहिँ खतराहरूलाई हामीले रोकथाम पनि गर्न सक्छौँ। अब यहाँनिर स्वतन्त्र भएकै कारणले गर्दा कुनै पनि क्षमतावान व्यक्ति नेतृत्व दिनबाट नचुकोस् र स्वतन्त्र भयो भन्दैमा स्वतन्त्र सबै राम्रा हुन्छन्, उसलाई सबै छुट हुन्छ भन्ने खालको न्यारेटिभ पनि जनतालाई इस्टाब्लिस नहोस्। यो दुईवटा कुरालाई मनन गर्दै आम जनताले भोट हाल्ने बेलामा कस्तो खालको एजेन्डा बोकेको स्वतन्त्र उम्मेदवारलाई मतदान गर्नुपर्छ होला? उसको एजेन्डा कसरी मापन गर्ने एउटा मतदाताले? अब एजेन्डा भनेको के छ भने अब अहिले प्रणाली नै चाहिँ चेन्ज गर्छु होइन, यो सिस्टमकै विरुद्ध भन्ने खालको त अब त्यो स्वतन्त्र भने पनि त्यो स्वतन्त्र जस्तो म मान्दिनँ होइन। त्यसले निषेधै गर्ने कुराहरूसँग बढी, त्यो पनि अब हिंसात्मक होइन, हिंसात्मक कुराहरू कहिलेकाहीँ टेलिभिजनमै आएर पनि कतिपय नयाँ दल खोल्नु भएका साथीहरूले हिंसाको कुराहरू गर्नुहुन्छ होइन, लोकतन्त्र विरोधी कुराहरू गर्नुहुन्छ, अरूलाई निषेध गर्ने कुराहरू गर्नुहुन्छ। त्यो चाहिँ स्वतन्त्रको आइडियोलोजी। स्वतन्त्र हो भने स्वतन्त्रकै आइडियोलोजीमा हुनु पर्यो। स्वतन्त्र भनेको त अब स्वतन्त्र व्यक्तिको आफ्नो चाहिँ आफ्नो स्वतन्त्रताको उपभोग गर्ने, अरूलाई पनि स्वतन्त्र बनाउने होइन, निर्भीक बनाउने, अब लोकतान्त्रिक आचरण सहितको स्वतन्त्र हुनुपर्छ भन्ने मलाई लाग्छ होइन। त्यसकारणले मतदाताहरूले पनि त्यो कुराहरू नै बुझेर गर्दाखेरि ठिक होला। र यसमा जेसुकै हेरे पनि जनताले अथवा मतदाताले हेर्ने भनेको चाहिँ
अब चाहिँ तुलनात्मक लाभ कताबाट हुन्छ, तुलनात्मक हानि कताबाट कम गर्न सकिन्छ, अन्तिममा त यही कुरा हेर्ने हो। किन भन्दा कहिलेकाहीँ त दुइटै चाहिँ उस्तै खालका मान्छेहरू आए, दुइटै उस्तै खालका पार्टी, कहिलेकाहीँ कम खराब पनि छान्नुपर्ने हुन्छ। लोकतन्त्रमा त्यो पनि एउटा छ। हेर्नुहोस्, अरू विकल्प नपाएसम्म, किन अर्कोलाई छानियो भने सिस्टमै जाला, कहिलेकाहीँ त्योभन्दा खराब मान्छे आउला, एउटाको रिसले गर्दा अर्को खराब मान्छे चुनिएला। अब त्यो पनि देखिया छ नि हाम्रोमा, त्यो चाहिँ त हुनु हुँदैन। हवस्, यहाँहरू दुवैजनालाई समय र विचारका लागि धन्यवाद। यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। निर्वाचनको मिति जति नजिकिँदैछ, स्वतन्त्र उम्मेदवारी दिने क्रम पनि बढिरहेको छ। स्वतन्त्र उम्मेदवारहरूको उपस्थितिले पुराना दलहरूलाई कसरी दबाब दिन्छ? के स्वतन्त्र उम्मेदवारहरूले पुराना दल र नेताहरूलाई सच्चिनका लागि ढोका खोल्छन्? आज यिनै विषयमा छलफल गऱ्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।